ल गाइज आज चाहिँ यो निकालेर यो हाल्न जाँदैछ यो बाइकमा। लेट्स सी कस्तो हुन्छ है त। सो 2 दिन अगाडि मैले एमाजोनबाट एउटा लेन्स अर्डर गरेको थिएँ। भोलि आउनु पर्ने आजै आएछ है। सो आई एम गोना शो यु गाइज माई न्यू लेन्स। हल्का अनबक्सिङ गर्नु पर्यो है त। चक्कु चाहिएको छैन। एकचोटि युज गरेको छैन खुकुरी, आज गरिन्छ। नट विथ खुकुरी बट यो सानो खुकुरी। ल गाइज यो बक्समा चाहिँ पाउच रहेछ एउटा होइन लेन्स हाल्नलाई, ब्लोवर यो चाहिँ डस्टहरू ब्लो गर्ने, लेन्स हुड भइहाल्यो होइन, यो क्लिनिङ गर्ने त्यो लेन्स क्लिन गर्ने पेन भित्रपट्टि, सेन्सर पनि क्लिन गर्ने हुन्छ। अब मेरो चक्कु भइहाल्यो। यो चाहिँ फिल्टर किट, 3टा फिल्टर छ क्या यसमा, या युभी फिल्टर अनि लेन्स इट्सेल्फ। मैले 50mm लेन्स चाहिँ यो थिएन त मसँग, तर पुरानो थियो, एसटिएम मोटर भएको थिएन होइन। यो चाहिँ किन भन्दाखेरि यो दामी छ क्या। यो इट्स ग्याट लाइक 1.8 एपर्चर होइन, वाइड लेन्स छ। अनि प्रोसेसको मोटर त्यो अटो फोकस गर्दा भिडियोमा साउन्ड आउँदैन कि, एकदमै क्वाइट छ। क्वाइट भएको हुनाले यो मैले त्यो पुरानो चाहिँ बेचिदिएर यो नयाँ किनेको एमाजोनमा किनेको इट्स नट ब्याड। यो सबै चिज आइरहेछ विथ द मेन्यु। The lens itself. Woo! Look how nice that is. Perfect. कस्तो सानो छ, हलुका छ, it's not bad. ल गाइज अब यस्तै खिचिन्छ भिडियोजहरू दामी।